हेलो गाइज, वेलकम टू सेम्पा ब्लग। आज चाहिँ म तपाईँहरूलाई एउटा नयाँ बाटो देखाउँदैछु। नयाँ भन्दा पनि यो चाहिँ पुरानो नै हो, तर पनि यो जति पनि नुवाकोटमा आउनुहुने अथवा नुवाकोटबाट चाहिँ काठमाडौँ जानुहुने सम्पूर्णलाई र बाइक राइडरहरूलाई अथवा गाडी अथवा कि जेले भए पनि यो चाहिँ नुवाकोट बट्टार हुँदै सर्टकट बाटो भनिन्छ यसलाई। यो टोखाको बाटो हो, टोखा झोरको बाटो हो। यो टोखाको झोर चाहिँ यो नुवाकोट हुँदै अलिकति काठमाडौँ जाने मान्छेहरूको लागि अथवा यात्रुहरूको लागि चाहिँ अलिक सर्टकट रहनेछ यो बाटो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। हेर्नु होला है त गाइज। हेलो गाइज, अहिले चाहिँ हामी अब काठमाडौँतिरको यात्रा गर्दैछु। म चाहिँ है हामी भन्दा नि म चाहिँ हो वास्तविकमा चाहिँ अब यो बाटो कस्तो छ भनेर तपाईँहरूलाई देखाउनको लागि हो। विशेष गरी यो भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। अझै बाटो कस्तो छ हेरिदिनु होला। बाटो चाहिँ एकदम क्लिन छ यतातिर चाहिँ। हामी उता बिच बाटोतिर चाहिँ अहिले पनि अलिअलि पिच गरेको छ भन्ने सुनेको छु होइन गाइज। सायद पिच गरेको छ भने अझ राम्रो हुनेछ र अबको केही समयपछि चाहिँ सबै पिच हुनेछ यो बाटो चाहिँ। जसपछि हाम्रो काठमाडौँबाट त्रिशुली गुवाको भिजिट गर्न आउनुहुने सबैजनाको लागि एकदम राम्रो हुनेछ आशा गरिरहेको छु। छिटोभन्दा छिटो यो बाटो बनिनुपर्छ। तपाईँहरूलाई म बाटो यो अलिकति यतातिर चाहिँ के हो भने यतातिर कच्ची हुनुको यो बाटोको ठ्याक्कै जहाँ कच्ची हुनुको कारण चाहिँ एउटा रिजन बताइदिन्छु म तपाईँहरूलाई। मैले सुनेको है यो सत्य हो कि होइन मलाई थाहा त छैन, तर एक दुईजना मान्छेले भनेको अनुसार चाहिँ यो चाहिँ यो बस्तीले चाहिँ पुरै रोडै बनाउनु नदिएको रहेछ तपाईँको। यो पुरानो घरहरू भत्काउनु नदिएर यहाँ भित्रको रोड चाहिँ अलिकति यस्तो रहेको छ, खासै एक्काइसिन मात्र हो। अब हामी चाहिँ यहाँबाट लिखु गाउँपालिका किन्दैछ। अब चाहिँ यहाँदेखि उता लिखु गाउँपालिका पर्छ।
सूर्य बजार ठ्याक्कै कटेपछि चाहिँ यहाँनिर यस्तो हुन्छ, यहाँनिरबाट चाहिँ हामी राइट लिनुपर्ने हुन्छ। यो राइट हुँदै चाहिँ काठमाडौँ पुगिन्छ, यहाँबाट सिधै नजानु होला, याद गर्नुहोला। यहाँ शिवम शिवम भन्ने लेखेको छ, अनि यहाँदेखि उता चाहिँ राइट कटेर जानुपर्ने हुन्छ। यहाँदेखि अगाडि एउटा पुल आउँछ, यो पुल हुँदै क्रस हुँदै जानुपर्छ है त गाडी। ग्रामीणमा चाहिँ यस्तो रोड बनाउने ठाउँको यस्तो यो जुन मसिनो रोडहरू ट्राफिक छ, तिनीहरू ओछ्याएको ड्राइभ बाइक सेभ गर्नु होला, नबुझाउनु होला, किनभने यसको पोल्युसन घट्नु पर्यो हुन्छ। इमर्जेन्सी ब्रेक मार्नु पऱ्यो अरे, अवश्य लडिहाल्छ। त्यो भएर एकदम स्लो ड्राइभ गर्नु होला, यसमा चाहिँ सकेसम्म अलिक स्लो नै ड्राइभ गर्नु होला, सकेसम्म 30-40 धेरै नै 40 मात्रै गर्नु होला, त्यो पनि बाहिर नाच्ने फेरि टायर चाहिँ गएर। हार्दिक धन्यवाद लेख्ने गाउँपालिकाको गाउँपालिकाबाट चाहिँ अब हामी यहाँदेखि तपाईँहरू कन्फ्युज नहुनु होला, यो बोर्डर क्रस गरेर आइसकेपछि सिधै स्टेटमा जानु होला, राइट लिनु होला, राइट लिँदै माथि जानु होला। राइट लिँदै गएपछि अब चाहिँ खासै त्यो बाटो छ एक दुई ठाउँ छ, अब चाहिँ सिधै जानु होला।
भन्जाङ कम्ते भन्जाङ सरे अलिक भिड छ है गाइस, यहाँ चाहिँ एकदम टेक केयर गर्नु होला, तल चाहिँ एकदम डेन्जर भयो। Oh,
हेलो गाइस, अहिले चाहिँ म फाइनल्ली काठमाडौँ टाइमकेसी चकमा आइपुगेको छु। फाइनल्ली मेरो राइड चाहिँ अहिले यहाँ काठमाडौँसम्म छ। काठमाडौँभित्र चाहिँ धुवा धुलो हुन्छ, त्यो भएर म त्यति भिडियो बनाइन्न। अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु। अहिलेसम्म जति पनि भिडियोलाई हेरेर बस्नुहुने सम्पूर्णलाई विशेष धन्यवाद भन्दै मेरो आजको भिडियो चाहिँ यही टुङ्ग्याउँछु। धन्यवाद।